प्रधानमन्त्री नेपाली कांग्रेसको संसदीय दलले निर्णय गरिसक्यो, प्रचण्डजीले जतिसुकै कराए पनि त्यो निर्णय उल्टिँदैन। अब तँलाई हामी राष्ट्रपति पनि दिन सक्दैनौँ, किनभने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति छैन, विदेशी शक्तिले यो भने। अब यदि माओवादीसँग कुरा मिलेन र नेपाली कांग्रेसले सरकार बनाउनु पर्यो भने 76-3 को सरकार बनाउँछ नि, 76-2 को सरकार बन्नुपर्छ जरुरी छैन। लार्जेस्ट पार्टीको सरकार बनाउन त कांग्रेसलाई कसैले रोक्दैन। म प्रधानमन्त्री हुनलाई जब 76-3 ले मलाई कसैको बल चाहिँदैन र म सक्छु भने, र तिमीलाई राष्ट्रपति बनाउनको लागि दुनियाँ तयार छैन, तिमीलाई प्रधानमन्त्री बनाउनको लागि मेरो पार्टीको निर्णय छैन भनेपछि म त प्रधानमन्त्री नै भएर फेरि निर्वाचनमा जान सक्छु नि। म किन तिमीलाई प्रधानमन्त्री दिन्छु? हिमाल अनलाइन टिभी, विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। नवनिर्वाचित सांसदहरूले यति बेला शपथ ग्रहण गरिसकेका छन्। विशेष गरी सरकार निर्माणका लागि सबै दलहरूले सबै प्रकारको समीकरण र प्रयासहरू गरिरहेका छन्। विशेष गरी कांग्रेसको संसदीय दलको नेताको रूपमा सभापति शेरबहादुर देउवा चयन भइसकेपछि फेरि पनि प्रधानमन्त्रीको उनले दाबी गरिरहेका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्रीको दाबी गरिरहेका छन्। तर सभापति शेरबहादुर देउवा र कांग्रेसभित्रको गुटले कुनै पनि हालतमा प्रचण्डलाई प्रधानमन्त्री नदिने र माओवादीलाई राष्ट्रपति पनि नदिने भन्ने खालको एक प्रकारको निर्णय भइसकेपछि गठबन्धनकै सरकार बन्ने सम्भावना एकदमै कम भएर गएको देखिन्छ। त्यसैगरी मुलुकको राष्ट्रिय राजनीतिमा सरकार निर्माणको प्रयास भइरहँदाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियता पनि त्यतिकै बढेर गएको देखिन्छ। आज हामी अब बन्ने सरकार कसको नेतृत्वमा सरकार बन्ने देखिन्छ, विदेशी शक्तिहरूको जो सक्रियता छ यसले मुलुकको राष्ट्रिय राजनीतिलाई कुन बाटोतर्फ लैजान्छ र यदि संवैधानिक रूपमा धारा 76 को 2 अन्तर्गत सरकार निर्माण हुन सकेन भने त्यसपछि मुलुकको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, यी विविध विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग। भट्टराई सर, स्वागत छ हजुरलाई। धन्यवाद। मुलुकको राष्ट्रिय राजनीतिमा यति बेला सरकार निर्माणका लागि दलहरू बीच छलफल भइरहेको बेला खास गरी यो अन्तर्राष्ट्रिय शक्तिहरूमा पनि अमेरिका र भारतको सक्रियता देखिन्छ। उनीहरूको यसपटकको चासो प्रधानमन्त्रीमा त सधैँ हुन्थ्यो नै, तर राष्ट्रपति र सभामुखमा पनि उनीहरूको बढी चासो छ भन्ने खालको सङ्केतहरू देखियो। सञ्चार माध्यममा समाचारहरू त्यसरी प्रकाशित र प्रसारितहरू भइरहेका छन्। तपाईको दृष्टिकोणबाट नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिहरूको चलखेल सक्रियता अब बन्ने सरकार कस्तो देख्नुहुन्छ? धन्यवाद। पहिलो कुरा त यो संविधान अन्तर्गतको प्रतिनिधि सभाको दोस्रो कार्यकालको निर्वाचन भएको हो। प्रतिनिधि सभाको निर्वाचनको परिणाम सार्वजनिक भइ नसक्दै अहिले तपाईले नाम लिनुभएका लगायतका विदेशी शक्तिहरू मुलुकको राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत राख्ने नेपाली कांग्रेसका अध्यक्ष प्रधानमन्त्री, नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री, नेकपा माओवादीका पुष्पकमल दाहाल, माधव नेपाल, केपी शर्मा ओलीजीहरूलाई भेट्नको लागि दौडधुप सुरु गर्नु हो। त्यतिखेरैदेखि मैले चाहिँ आम सञ्चारमा निवेदन गर्ने गरेको छु, गएको 2079 मङ्सिर 4 गतेको निर्वाचनमा विदेशी शक्तिको निर्णायकत्व थियो। त्यसैले ती विदेशी शक्तिले निर्वाचनको नतिजा आउनुभन्दा अगाडि नै आफ्नो प्रभाव क्षेत्र, आफ्नो प्रभाव अनुकूलताको सरकारको नेतृत्व गर्ने, संसदको नेतृत्व गर्ने र राष्ट्रकै नेतृत्व गर्ने राष्ट्रपति पदको बारेमा
चासो राखेका हुन् भन्ने कुरा बुझ्नलाई असजिलो पर्दैन। त्यति हुँदा हुँदै पनि हिमाल अनलाइनलाई म विनम्रताका साथ के निवेदन गर्न सक्दछु भने निर्वाचनमा नेपाली जनताले कुनै पनि राजनीतिक शक्ति वा दललाई मुलुकको शासन सञ्चालन गर्ने अभिमत दिएका छैनन्। अहिले म त ठगबन्धन भन्ने गर्छु। अहिले जुन यो गठबन्धनवाला कुरा जे चलिराखेको छ, यी गठबन्धनवालाहरू सर्वोच्च अदालतको परमादेशको आदेश जारी भइसकेपछि निर्वाचनमा के सामूहिक घोषणापत्र लिएर गएनन्? त्यसै गरेर अर्कोतिरको ठगबन्धन केपी शर्मा ओलीजी अथवा नेकपा एमालेसँग गठबन्धनमा सम्मिलित भएका राप्रपा लगायतका अरू जसपा लगायतका पार्टीहरू, तिनीहरूको पनि कुनै सामूहिक घोषणापत्र थिएन। यसकारणले गर्दाखेरि जुन जुन राजनीतिक दलहरूले निर्वाचनमा भाग लिए होला ती कसैलाई पनि नेपाली जनताले राज्य सत्ता सञ्चालनको अनुमति दिएनन्। हजुर हजुर। अब तपाईले हर्स ट्रेडिङ गर्नुपर्ने छ। अहिले यो ठगबन्धनमा रहेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको छ। हालाकि अब लुगा नलगाउँदा मान्छे कस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ, तर पनि लुगा चाहिँ लगाइन्छ नि। त्यसै कारणले अहिले पुष्पकमल दाहालजीको हैसियत अवस्था म त्यस्तै देख्छु। गएको पुस 3 गते आइतबारका दिन नेपाली कांग्रेसको संसदीय दलको बैठक बसेर आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय भयो। कांग्रेसको संसदीय दलको नेता जोसुकै होला, तर कांग्रेसले सरकारको नेतृत्व छोड्दिन भनेर निर्णय गर्यो र निर्वाचनको परिणामले सबैभन्दा बढी संसदीय सिटमा अहिले कांग्रेसको बाहुल्य छ। हालाकि 275 मा कति त्यो 89 सिट कति न्यून हो त्यो आफ्नो ठाउँमा छ। अनि हिजो निर्वाचन अगाडि भारत गएर पनि आरजू देउवा, पुष्पकमल दाहालजीहरू वहाँ पनि सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टरको कुरा गर्नुहुन्थ्यो। जहिले पुष्पकमल दाहालजीले वेटिङ प्राइम मिनिस्टर भनेर आफूलाई प्रस्तुत गर्नुभयो। अब सिटिङ प्राइम मिनिस्टर चाहिँ सर्वोच्चले परमादेशको आदेश जारी गरिदिएपछि नेपाली कांग्रेसको सिटिङ प्राइम मिनिस्टर। अब त्यो प्राइम मिनिस्टरलाई सधैँभरि साथ दिइराख्ने हो भने वेटिङ प्राइम मिनिस्टरको त केही अर्थ भएन, पालो नआउने भयो। यसकारणले गर्दाखेरि अब अहिले समाजवादी पार्टी माधव नेपालजीको पार्टी पनि छ, 10 वटा सिट प्राप्त गरेको छ। हालाकि अब त्यो के छ त्यो निर्वाचनको नतिजाको बारेमा फेरि समयमा अरू पनि कुरा गर्न सकिन्छ, तर अहिले सर्प, भ्यागुतो र बिच्छीको रूपमा यिनीहरू बसेका छन्। कांग्रेस सरकारको नेतृत्व नछोड्ने। हजुर। अनि माओवादीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले राष्ट्रपतिको लागि मन्जुर नगर्ने। हेर्नुस् है, हाम्रो देशको राजनीति अथवा शक्ति र सत्ता सञ्चालनको विषय। हजुर। यो सत्ता र शक्ति सञ्चालनको विषयमा हामीले कुराकानी गर्दाखेरि अलिकति टु दी पोइन्टमा यसपटकको निर्वाचनको परिणाम कुनै पनि दललाई सरकार बनाउनको लागि बहुमत आएको छैन। त्यस अर्थमा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार निर्माण गर्नु पर्यो र सरकार निर्माणको क्रममा राजनीतिक दलहरूबीच, विशेष गरी गठबन्धनका दलहरूबीच पदीय भागभण्डामा आन्तरिक जो किचल हो, पदीय स्वार्थको कारणले गर्दाखेरि उहाँहरू बीच सहमति हुन सकेको छैन। यो प्रकारको अवस्थामा चाहिँ दलहरूको आन्तरिक भागभण्डा छँदैछ, सँगसँगै विदेशी शक्तिहरू पनि त्यतिकै लागिरहेका छन्। यस्तो प्रकारको परिणाम, यस्तो प्रकारको आन्तरिक र बाह्य चलखेलमा आउने परिणाम चाहिँ कस्तो हुन्छ? अहिले सबै राजनीतिक दलहरू आफ्नै घोषणापत्र लिएर जानुभयो। तपाईलाई नेकपा माओवादी नै भन्नुस्,
नेपाली काङ्ग्रेस नेकपा माओवादी अथवा उनीहरूको 5 दलीय ठगबन्धन थियो, आफ्ना आफ्नै घोषणापत्र गर्यो। अहिले निर्वाचनको नतिजा आउँदा मत ट्रान्सफर भएन, सिद्धान्तको बारेमा झगडा द्वन्द्व आदि इत्यादि जे भयो भनिएको छ। भन्नुको अर्थ नेपाली जनताले तपाईँलाई सरकार बनाउन अनुमति दिएनन् भने अब तपाईँ विचार र सिद्धान्तसँग विचलन गरेर गठबन्धनमा जानुहुन्छ भने त्यो नेपाली जनताको सरकार हुन्छ कि हुँदैन। अहिले तपाईँले भन्नुभयो संविधानको धारा 76(2), अब हामी परिस्थिति नै त्यही छ, त्यसैले सधैँ वाद विवाद गरिराख्नुपर्ने अवस्था हुन्छ। हजुर हजुर। अहिले तपाईँले भनेअनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्छ भने होइन। कुनै एउटै दलको बहुमत पुगेन भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सकिन्छ। 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सकिएन भने लार्जेस्ट पार्टीको सरकार हुन्छ। तर 76 को 1 बमोजिम बाहेक सबै दलले त फेरि प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिनु पर्यो। जब तपाईलाई मैले नेपाली जनताले नेकपा माओवादीकै घोषणापत्र हेरेर तपाईलाई मैले मत दिएको छु र तपाईलाई मैले नेपाली काङ्ग्रेसकै घोषणापत्र हेरेर मत दिएको छु भनेपछि तपाईले अब गठबन्धन गराएर बनाउने सरकार त्यो नेपाली जनताको राजनीतिक इच्छालाई त्यसले प्रतिनिधित्व गर्दैन। संविधानमा त जस्तै यदि 76(1) अन्तर्गतको सरकार बन्न सकेन भने 76(2) अन्तर्गतको सरकार बन्दाखेरि विचार र सिद्धान्त मिल्ने दलहरूसँग मात्र गठबन्धन गर त भन्दैन हो। तपाईले भनेको कुरा ठिक, तर मैले त मेरो विचारलाई मत हालेँ। मैले एकछिनलाई मान्नुस् नेकपा माओवादीलाई मत हालेँ र नेकपा माओवादीका अध्यक्षहरूले अथवा त्यो घोषणापत्रमा हामीलाई मत दिनुभयो भने हामी सरकार बनाउँछौँ, बाटो घाटो पुल पुलेसा देशी विदेश जे भन्नुभयो। तर उम्मेदवार कति उठाउनु भयो? 253 अथवा 165 को प्रत्यक्ष निर्वाचनमा तपाईले 40 जना उम्मेदवार उठाएर के भन्नुभयो भने मैले चुनाव जितेँ भने सरकार बनाउँछु। त्यो सुरुमै भ्रम थियो। त्यसै गरेर नेपाली काङ्ग्रेसको हकमा पनि त्यही लागू हुन्छ, नेकपा एमालेकोमा पनि त्यही लागू हुन्छ, समाजवादीमा पनि त्यही लागू हुन्छ। जसले आफूले उठाएका सम्पूर्ण प्रतिनिधिले निर्वाचन जित्दा पनि सरकार बनाउन सक्दैनथे। हजुर हजुर। तर त्यो जुन ठगबन्धन भनेर यसकारणले भनियो जहाँ विचार र सिद्धान्तको झगडा थियो र छ र निर्वाचनमा पनि देखियो। अब तपाईले भने जस्तो 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनलाई त रोकेको त छैन नि, रोकेको छैन। तर तपाईको जुन तपाई 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनुहुन्छ तपाईको विचार चाहिँ के हो? तपाईको घोषणापत्र चाहिँ के हो? तपाईको गठबन्धनको घोषणापत्र चाहिँ के हो? हिजो म एउटा घोषणापत्र लिएर चुनावमा गएँ, तपाई एउटा घोषणापत्र लिएर चुनावमा जानुभयो। तपाई र मेरो परस्पर फरक घोषणापत्र छ। अहिले तपाई र म दुईटै सरकारमा गयौँ भने तपाईको चाहिँ घोषणापत्र लागू हुन्छ कि मेरो चाहिँ हुन्छ? अब फेरि यो कुरा किन भइराखेको छ? किनभने अहिले नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने र नेकपा माओवादीलाई राष्ट्रपति पद दिनको लागि चाहिँ विदेशी शक्ति तयार छैन भन्ने कुराले गर्दा त माओवादी त अब यो निरीह अवस्थामा पुग्नु पर्यो कि प्रधानमन्त्री अब नेपाली काङ्ग्रेसको संसदीय दलले निर्णय गरिसक्यो, प्रचण्डजीले जतिसुकै कराए पनि त्यो निर्णय उल्टिँदैन। अब तँलाई हामी राष्ट्रपति पनि दिन सक्दैनौँ किनभने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति छैन, विदेशी शक्तिले यो भनेपछि अब पुष्पकमल दाहालजी यो गठबन्धनमा बसेर न्याउरीमारी पछुतो भन्दा बाहेक उहाँलाई के बाँकी हुन्छ? पुष्पकमल दाहालजी सरकारमा सहभागी हुनुहुन्न त त्यसो भए? हो। अब अहिले पुष्पकमल दाहालजी सरकारमा सहभागी हुने हो भने त नेपाली काङ्ग्रेसले सरकारको नेतृत्वमा आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गर्दैन थियो नि। अब पुष्पकमल दाहालजीको पार्टी हुने बेग्लै कुरा भयो फेरि। तर पुष्पकमल दाहालजी जुन
वेटिङ प्राइम मिनिस्टर भनेर निर्वाचन अगाडिदेखि भन्नुभयो, त्यो त सम्भावना रहेन। र सधैँ काङ्ग्रेसलाई बोकेर हिँडेर अहिले नेपालका कम्युनिस्टहरूको हैसियत कति खुम्चिएर आयो। 2074 मङ्सिर 10 र 20 गतेको निर्वाचनमा झन्डै 2/3 सङ्ख्यामा पुगेका कम्युनिस्टहरू अहिले नेकपा यस माधव नेपालजीको पार्टीले त 10वटा सिट ल्याउँदा पनि राष्ट्रिय पार्टी हुन सकेन। मधेस इज नट नेपाल भन्ने सीके राउतको पार्टी 1 सिट जितेर पनि राष्ट्रिय पार्टीको हैसियत हेर्नुहोस्, डिटोरिएटिङ। यसै कारणले गर्दा अब काङ्ग्रेससँग लम्पसार परेर गठबन्धनलाई निरन्तरता दिने कि आफू प्रधानमन्त्रीको दावेदारी भएर गठबन्धन ब्रेक गर्ने, यो अवस्थामा नेकपा माओवादीको स्थिति छ। के देखिन्छ त सम्भाव्यता? जस्तै माओवादी केन्द्रले पुष्पकमल दाहालले फल नदिने रुखलाई बोकेर राष्ट्रपति दिनको लागि कङ्ग्रेस तयार छैन, अन्तर्राष्ट्रिय शक्ति पनि तयार छैन, त्यो खालको परिस्थिति देखियो। कङ्ग्रेससँगै हात मिलाएर अगाडि बढ्नुहुन्छ कि गठबन्धन ब्रेक गरेर उहाँले प्रधानमन्त्री हुनको निमित्त अर्को प्रयास चाल्नुहुन्छ? हो, अब फेरि मेरो यही रिजर्भेसन आदरणीय हिमाल अनलाइनलाई अहिले मैले सुरुमै भने नेपाली जनताले कसैलाई पनि राज्य सत्ता सञ्चालनको जिम्मेवारी दिनु भएन रहेछ भनेदेखि अब निरीह भएर तपाईँ बस्नुहुन्छ, ठिकै छ। र नेपाली काङ्ग्रेसले भने जस्तै अहिले पनि हामीले 3 चोटि 4 चोटि कुरा गरिसक्यौँ माओवादीलाई राष्ट्रपतिको अवस्था हैसियत नदिने भन्ने कुरा आइसकेपछि अब यदि माओवादीसँग कुरा मिलेन र नेपाली काङ्ग्रेसले सरकार बनाउनु पर्यो भने 76-3 को सरकार बनाउँछ नि, 76-2 को सरकार बन्नुपर्छ, जरुरी छैन। 76-3 को सरकार बनाउँदाखेरि लार्जेस्ट पार्टीको रूपमा सरकार बन्ने भयो, 30 दिनभित्रमा उसले चाहिँ विश्वासको मत लिने भयो। एकैछिन म अलिकति बनाऊ। लार्जेस्ट पार्टीको सरकार बनाउन त काङ्ग्रेसलाई कसैले रोक्दैन। हजुर म प्रधानमन्त्री हुनलाई जब 76-3 मलाई कसैको बल चाहिँदैन र म सक्छु भने, हजुर, र तिमीलाई राष्ट्रपति बनाउनको लागि दुनियाँ तयार छैन, हजुर, तिमीलाई प्रधानमन्त्री बनाउनको लागि मेरो पार्टीको निर्णय छैन भनेपछि म त प्रधानमन्त्री नै भएर फेरि निर्वाचनमा जान सक्छु नि, म किन तिमीलाई प्रधानमन्त्री दिन्छु? यो कुरा चाहिँ हेर्नु पर्यो। एक, अब अहिले तपाईँले भन्नुभए अनुसार अब हिजो सी जिनपिङ विचारधाराद्वारा हामी त मुलुकको राजनीति चलाउँछौँ भनेर पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, माधव नेपालजीले त भन्नुभयो। अब अहिले त्यो हिजोको लगभग 2/3 को एमाले, माओवादी र समाजवादीको सिट अहिलेको निर्वाचनमा खुम्चिएर 120 पुगेछ। एमालेको 78, माओवादीको 32 र समाजवादीको 10। हजुर, हिजोको 2/3 भने कम्युनिस्टहरूको यो निर्वाचनमा नेपाली जनताले उनीहरूलाई दिएको म्यान्डेट यही हो। अब कम्युनिस्टहरू मात्रै मिलेर पनि सरकार बन्दैन, फेरि कम्युनिस्टहरू सबै मिले भने पनि बनेन, किनभने एमाले 78, माओवादी 32 र समाजवादी 10, 110 सिट मात्रै हुने रहेछ। अनि हामीलाई चाहियो त 136 नि, 136 सिट चाहियो। अब 136 दिँदा तपाईँले राप्रपालाई पनि जोड्नु पर्यो र जसपालाई पनि जोड्नु पर्यो। अब जसपा राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले त गठबन्धन गरेकै हुन्। हजुर, फेरि पनि यो गणितीय हिसाबले हेर्दाखेरि चाहिँ जस्तै माओवादीले कङ्ग्रेसलाई समर्थन गरेन भने, कङ्ग्रेससँग गठबन्धन गरेर सरकार निर्माण गरेन भने नेपाली कङ्ग्रेसले 76-2 अन्तर्गतकै सरकार बनाउनको लागि कोसिस गर्छ, एमालेसँग सहकार्य गर्छ अथवा अरू दलहरूसँग मिलाउने कोसिस गर्छ कि ऊ सिधै 76-3 मा जान्छ? अब एमाले त प्रश्नसँग त्यसको संसदीय दलको नेताले भनेका छन् गठबन्धन ब्रेक नभइन्जेल सरकारमा हामी सरकारसँग चासो राख्दैनौँ भन्ने बित्तिकै अब नेपाली काङ्ग्रेसको गठबन्धन ब्रेक गर्नमा जसको निर्णायकत्व होला, जुन पार्टीको निर्णायकत्व होला, एकछिनलाई मान्नुहोस् पुष्पकमल दाहालजीकै निर्णायकत्व होला, तर पुष्पकमल दाहालजी
गठबन्धन ठगबन्धनलाई ब्रेक गर्न निर्णायकत्व हुने, अनि एमालेमा प्रधानमन्त्री चाहिँ फेरि केपी शर्मा ओलीलाई दिने त कुरा भएन नि। किनभने प्रधानमन्त्री दिनका लागि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालजीको बारेमा आपत्तिको कुरा भएन। हजुर हजुर। तर राष्ट्रपति त एमाले हुन सक्छ नि त फेरि। तर अर्को खेल त एकैछिन। अब अहिले यसमा फेरि नेपाली काङ्ग्रेस कुन तरहले बदनाम भयो भने, जसरी यो जनमत पार्टी नागरिक उन्मुक्ति पार्टीको कर्तव्य ज्ञान मुद्दाका कर्तव्य ज्ञान मुद्दा, यो भ्रष्टाचार मुद्दाका मान्छेहरूलाई सबलाई उन्मुक्ति दिएर सत्तामा ल्याउने भनेर जे भनिराखेको छ, अब त्यो सम्पूर्ण अदालतले अपराधी घोषणा गरेकालाई ल्याएर तपाईँले बनाएको सरकार, त्यसको गठबन्धन, त्यो कति ठिक लाग्यो। तर त्यसको भन्दा पनि कम्फर्टेबल कुरा चाहिँ बहुमत होइन कि सबैभन्दा ठुलो दलको हिसाबले सरकार बनायो भने राष्ट्रपति बनाउनका लागि पनि आफूलाई अनुकूलता, नेपाली काङ्ग्रेसलाई सरकार बनाउनलाई पनि अनुकूलता, ठिकै छ। भोलि संविधानको धारा 76 3 4 बमोजिम विश्वासको मत पाइएन, विश्वासको मत पाइएन भने फेरि डिजल्भ हुन्छ, प्रतिनिधि सभा डिजल्भ हुन्छ। र तपाईँ भन्न पाउनुहुन्छ कि नेपाली जनताले लेफ्टलाई सरकार बनाउनका लागि अनुमति नै दिएको थिएन। प्रजातान्त्रिक शक्ति हामीले सरकार बनायौँ, त्यसले गर्दाखेरि हामीलाई बहुमत पुगेन। कङ्ग्रेसले चाहिँ संविधानको धारा 76 3 अन्तर्गत दाबी गर्नुभन्दा अगाडि यदि एमाले, माओवादी, समाजवादी पनि माओवादीको पक्षमा नै देखिन्छ लगायतका अरू केही दलहरूलाई मिलाएर राप्रपा पनि सहभागी हुन सक्ला, त्यस्तो स्थितिमा उनले दाबी पनि गर्न सक्ला नि 76 को 2 अन्तर्गत चाहिँ बहुमत पुर्याएर। अब 76 2 अन्तर्गत एमालेलाई दाबी गर्नका लागि 5 दलीय गठबन्धन त ब्रेक हुनु पर्यो नि। प्रचण्डले गर्न पनि सक्ला नि ब्रेक। एकैछिन, प्रचण्डले नेपाली काङ्ग्रेससँग गठबन्धन ब्रेक गर्ने, तर प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीलाई दिने हो भने उनी किन ब्रेक गर्छन्? ओलीले त के भनिरहेको छ भने एमालेले यदि प्रचण्डले माओवादीले गठबन्धनसँग ब्रेक गर्यो भने हामी प्रचण्डलाई प्रधानमन्त्री पनि दिन्छौँ भनिरहेको छ। त्यो पनि ललिपप त्यो पनि देखाइरहेको छ। अब भन्नलाई तपाईँले भन्नुभएको छ, तर तपाईँ प्रचण्डलाई प्रधानमन्त्री दिनका लागि नेकपा एमालेको मात्रै निर्णयले त फेरि पनि 136 त पुग्दैन। अब त्यसमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी उपेन्द्र यादवलाई पनि ल्याउनु पर्यो। अब यिनीहरू उपेन्द्र यादवले के भन्यो भने निर्वाचनमा हामी गठबन्धनमा गए पनि एमालेसँगको सहकार्य सिद्धियो भनेका छन्। यसकारणले गर्दाखेरि गठबन्धन यहाँ ब्रेक भएर पनि प्रचण्डजीलाई एमालेसँग जाँदाखेरि पनि सरकार बनाउनलाई कम्फर्टेबल छैन। अब तपाईँ यहाँबाट नेपाली काङ्ग्रेसबाट ब्रेक भएर माओवादी गयो भने पनि माओवादी गएपछि जसपा बस्छ त्यो जरुरी नै छैन भने अब त्यो दुईटा हिँडिसकेपछि त फेरि पनि नेपाली काङ्ग्रेसलाई 76 2 को सरकार बन्न त कम्फर्टेबल छैन। र राष्ट्रपतिले जुन अध्यादेश गर्नुभएको छ, र फेरि अर्को कुरा प्रदीपजी, अहिले नेपाली जनताले मत दिएर तपाईँलाई प्रतिनिधि सभाको चुनाव त जिताए, तर तपाईँ 2-3 जना सदस्यहरू प्रतिनिधि सभाको सदस्य हुन पाउनुहुन्न, शपथै ग्रहण गर्न पाउनुहुन्न होइन। अब मूर्ति चोरीमा, यो भ्रष्टाचारीमा, ज्यानमारामा तपाईँ त सजाय पाउनु भएको छ भनेदेखि अब यो सबै कुराले गर्दा कतै यता पनि हामी 76 2 देखिराखेका छैनौँ, यता पनि 76 2 देखाएको छैनौँ भने 76 3 4 मा जाने बित्तिकै त विश्वासको मत लिनु पर्यो। तपाईँलाई जब 76 2 मा मैले विश्वास गरिनँ, 76 3 मा म तपाईँलाई किन विश्वास गर्छु? अनि त्यसले गर्दा त फेरि पनि त्यसको निष्कर्ष त डिजोल्युसन। फेरि अहिले यदि एमाले, माओवादी, समाजवादी उनीहरू मिलेर माओवादीलाई प्रधानमन्त्री, एमालेलाई राष्ट्रपति अथवा माधव नेपालजीलाई राष्ट्रपति, माधव नेपाल के अरे एमालेलाई सभामुख वाला कुरा गरेर तपाईँहरूले मिलाउनुहुन्छ भने फेरि पनि तपाईँ राप्रपा र जसपालाई त आफ्नो उसमा लिएर आउनु पर्यो।
जसरी भए पनि चाहियो दुईटा त हो। अनि त्यहाँबाट तपाईँहरू लेफ्ट चाहिँ सबै राज्य सत्ताको उपल्लो तहमा, अनि म चाहिँ मेरो सम्पूर्ण त्यो निर्वाचनमा मलाई नेपाली जनताले दिएको म्यान्डेट त संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल हो नि। अनि गणतन्त्रलाई निरन्तरता दिनका लागि म फेरि सरकारमा गएँ भने कमल थापाको हाल त फेरि पनि हुन्छ। यो सबै कुरालाई हेर्दाखेरि यो 76-3-4 मा यो सरकार पुग्ने अवस्था चाहिँ छ। फेरि अर्को कुरा, अस्ति भर्खरै अन्त अब यो पात्रको नाउँ नलिउँ, अब लिनुपर्ने हुन्छ तर लिन पनि मन लाग्दैन। यो राज्य व्यवस्थाले राष्ट्रपति हुने मान्छे पाएन र खिलराजलाई चाकरी गर्न गए शेरबहादुर भन्ने कुरा सुनिएको हो, बालुवाटारमा गतिविधि भयो भनेर सुनेको हो। हिजो यो देशमा लोकतन्त्र ल्याउँदा कार्यकारी प्रमुख र न्यायपालिकाको प्रमुखै बनाएर देशमा निरङ्कुशता ल्याउने को? नेपाली काङ्ग्रेस होइन। कार्यपालिका प्रमुख पनि एउटै मान्छे, न्यायपालिका प्रमुख पनि एउटै मान्छे। अब अहिले राष्ट्रपति हुनका लागि राजनीतिक मान्छे पाइएन, गैर राजनीतिक मान्छे चाहियो। सम्पूर्ण राज्य व्यवस्था चाहिँ राजनीतिक मान्छेले हाँक्ने। यसको खेला चाहिँ के हो? मान्छे नपाइएको हो कि अथवा विदेशी शक्तिले यो भित्र पनि केही खेल खेलिरहेको छ? विदेशी शक्तिले नखेलिकन त नि तपाईँ आफू, मैले भनेको छु नेपाली जनता मत हाल्ने मेसिन भन्दा बाहेक केही होइन भने जसलाई तपाईँले प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्नुभयो त्यो मान्छे संसद सदस्यको शपथ ग्रहणै गर्न पाउँदैन। तपाईँ भोट हाल्ने मेसिन भन्दा बाहेक अरू के हो? यसै कारणले गर्दा अहिले नागरिकतावाला कुरा हेर्नुहोस् न, रवि लामिछानेको नागरिकता बारेमा त्यत्रो विवाद उठ्यो, अथवा अहिले पनि विवाद जे छ आफ्नो ठाउँमा। रवि लामिछानेले राजनीतिक पार्टी दर्ता गर्दा निर्वाचन आए कहाँ थियो? नेपाली नागरिक भनेर दर्ता गर्नुभयो। अनि प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार हुनका लागि सबभन्दा पहिले संविधानको धारा 87 द्याएको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुन्छ भनेर सुरुमै नेपाली नागरिक भन्यो। राज्यले तपाईँलाई नेपाली नागरिक भनेर निर्वाचनमा भाग लिन दियो, प्रमाणपत्र पनि दियो। अब त्यो प्रमाणपत्र पनि दियो, अब तपाईँ प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभयो। तर अब तपाईँ प्रतिनिधि सभाको सदस्य निर्वाचित सुप्रिम कोर्टमा त रिट हाले। हिजो त सुप्रिम कोर्टले उसको नागरिकता स्टे गरेन। किन गरेन? राजेन्द्र महतोको नागरिकता, नरेन्द्र मोदीवाला देशको नागरिकतालाई स्टे गर्न नसक्नेले अमेरिकाको द्वैध नागरिकतालाई स्टे गर्नका लागि एमसीसी पास गर्नेहरूको हिम्मत हुन्छ? यहाँ हेर्नुहोस् न। यसै कारणले विदेशी शक्तिको खेल छ कि छैन? होइन, विदेशी शक्तिको खेलभन्दा अरू बाँकी के छ? यसैले अब राष्ट्रपति भन्ने कुरामा अहिले जुन राजनीतिक दलका पात्रहरूलाई, पात्रभन्दा बेग्लै राजनीतिक दलमा क्रियाशील झोले नभएको, पार्टीको अध्यक्ष महामन्त्री नभएको मान्छे पनि त राजनीतिक मान्छे हुन सक्छ, गणतन्त्रवादी पनि हुन सक्छ। अनि त्यहाँबाट त्योभन्दा बाहिरका प्रतिष्ठित व्यक्तित्वलाई राष्ट्रपति बनाउन तपाईँ किन तयार हुनुहुन्न? किनभने त्यसैले मेरो विश्वास, त्यसैले मैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर त्यतिखेर पनि मैले के भने एकचोटि त्यो हेटौँडामा एउटा कार्यक्रममा भाषण गर्न जानु पर्यो। महेन्द्रको शालिग हटाएर, राजाको शालिग हटाएर भगवान बुद्धको शालिग राखेको थियो त्यहाँ हेटौँडा चोकमा। अनि त्यतिखेर रामवरण यादवजीले पुष्पकमल दाहालजीको क्याबिनेटले तत्कालीन प्रधान सेनापति हटाउने गरेको निर्णय मानेन र उसले के भन्यो भने म भैँसी गोठालो, भैँसी चराएर आएको, बरु भैँसी चराउन जान्छु तर सरकारको निर्णय चाहिँ मान्दिनँ भन्यो। अनि मैले त्यतिखेर भनेको थिएँ र अहिले पनि भन्छु, म राजा महेन्द्रले चाहिँ भने म मरे पनि देश बाँचोस्, राजा चाहिँ आफू मरे पनि देश बाँचोस् भन्दो रहेछ। राष्ट्रपति चाहिँ म त भैँसी गोठालो हुँ, भैँसी चराउनै जान्छु, देश बाँचोस् कि मरोस्। यसैले राजाको शालिग हटाएर चाहिँ राजा चाहिँ भगवान बुद्ध हुँदो रहेछ। राजा शुद्धोधनको छोरा नि त भगवान बुद्ध। राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो हुने रहेछ भने।
अब यो भैँसी गोठालो खोज्ने यो प्रणाली, त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन भनियो भने उसलाई निर्वाचनमा भाग लिनु छैन। अनि अहिले समानुपातिकीवालामा जति मान्छेहरू आएको छन्, हिजो त राजा वीरेन्द्र राजा हुँदा त ऐश्वर्या त पार्लियामेन्टमा जाँदैन थिएन। अब अहिले हेर्नुहोस् त शेरबहादुर देउवाको वाइफ हस्बेन्ड नै पार्लियामेन्ट। तपाईलाई नेपाली जनताले मत दिए 20,000 40,000 भोट लिएर तपाईँ चुनाव जित्नुभयो। म त्यही पार्टीको मान्छे, मलाई समानुपातिकी भनेर पार्लियामेन्टमा पठाइदियो, मैले जनताले चिनेकै छैन। पहिले मन्त्री बनाउँछ, जनताले मलाई चिन्दैन, चिने मान्छे जनताको मतै चाहिएन। कतिवटा बेताज राजाहरू बनाउनु भएको छ। यसैले अहिले मैले यो कुरा किन जोडेँ भने यो प्रतिनिधि सभाले, हालाकि अब पशुपति शमशेर जङ्गबहादुर राणाले तपाईलाई गणतन्त्रको संविधानको शपथ ग्रहण गराउनुहुनेछ पार्लियामेन्टमा, त्यो तपाईले निर्वाह गर्नु होला। कहिलेकाहीँ म भन्छु प्रणामी भनेको बुझ्नुहुन्छ, जो माछा मासु खाँदैनन् नि, हजुर हजुर, तिनीहरूलाई एउटा धार्मिक सम्प्रदाय प्रणामी भन्छ। तर त्यो प्रणामीको घरमा कुकुर पालेको रहेछ भने त्यो कुकुरले मासु खान्छ खाँदैन? कुकुरले त खान्छ। अब प्रणामीको घरमा पालेको छु भन्दैमा कुकुरले मासु नखाने त होइन। त्यसैले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षको गणतन्त्रलाई अब संवैधानिक राज संस्था हिन्दू राष्ट्रको मान्छेले शपथ ग्रहण गराएको तपाईँले मान्नुपर्ने छ। यसमा यो देशभित्रको शक्ति मात्रै होइन नि। पशुपति शमशेरजी भन्दा 4 वर्ष जेठो मान्छे तराईबाट निर्वाचित भएको के एकजना चौधरी के भन्ने मान्छेले मैले शपथ ग्रहण गराउँदिनँ भन्नुभयो। यादवजी मैले गराउँदिनँ भन्नुभयो। हजुर, भनेपछि यो सबै के यिनीहरूले बनाएको हो र? यो तपाईँले त फेरि पनि मैले भन्दैछु पार्लियामेन्टमा अब तपाईँले एमसीसी कार्यान्वयन गर्नुपर्नेछ, नागरिकता विधेयक तपाईँले कार्यान्वयन गर्नुपर्नेछ र अहिले ज्यानमारा कसुरदार भनेर थुनेका मान्छेलाई छुटाउने अध्यादेश जे छ त्यो अध्यादेशको बारेमा यो पार्लियामेन्टले निदो गर्नुपर्नेछ, जुन राष्ट्रपतिजीले रोक्नै पाउनुहुन्न त्यो रोकिराख्नु भएको छ। हजुर हजुर। अब यो परिस्थितिमा यो राज्य प्रणाली र यो संविधानले काम गरेको छैन। तपाईले पटक पटक प्रश्न उठाए जस्तो यो व्यवस्था ल्याउनमा जसको निर्णायकत्व छ उनीहरूले काम गरेका छन्। भट्टराई सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब अहिलेको देशको परिस्थिति विधि विधान हेर्दाखेरि देश चाहिने विधि विधान सिद्धान्त अनुरूप चलेको देखिँदैन। यस अर्थमा देशको राजनीति कता जान्छ भन्न सकिने अवस्था छैन। अहिले यो सरकार निर्माणको प्रक्रिया हिसाब किताब चलिरहँदाखेरि चाहिँ दुवै पक्षबाट संविधानको धारा 76(2) अन्तर्गतको सरकार बन्ने सम्भावना एकदमै कम देखिन्छ। 76(3) मै जानुपर्ने हुन्छ। त्यो 76(3) मा जाँदा पनि विश्वासको मत लिन त कसरी सम्भव छ र? फेरि यतापट्टि सहयोग नगर्नेले विश्वासको मत कसरी देला फेरि, होइन? त्यो अर्थमा हेर्दाखेरि यहाँ सत्ता समीकरणको हिसाब किताब पनि नमिल्ने भयो, दलहरूको आन्तरिक स्वार्थ, विदेशीहरूको चलखेल पनि त्यत्तिकै छ। यी सबै कुरालाई हेर्दाखेरि हामीले अन्त्यमा के भन्न सक्छौँ त? अब राजनीति कता जाँदैछ, देश कता जाँदैछ, त्यसको परिणाम चाहिँ देशले, नागरिकले के भोग्नेवाला छन्? हो, यसैले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान अहिले जति राजनीतिक दलका नेताहरू चुनाव जितेर आयो होला, अस्ति काठमाडौँको क्षेत्र नम्बर 2 मा अब मैले देखेको कुरा, ओन्सरी घरतेजी चुनाव लड्दा देउताको मन्दिरमा गएर पण्डितजीसँग आशीर्वाद मागेर भोट माग्न हिँड्नुभयो। त्यो देशमा तपाईले धर्मनिरपेक्ष संविधान कसले भनेर बनाउनु भएको छ? त्यसैले नेपाली जनताले तपाईँ कसैलाई पत्याएनन्। र अहिले तपाईले जुन गरिबको पार्टी भनेर कम्युनिस्टहरूलाई भन्नुहुन्थ्यो, अहिले तिनीहरू सबै कम्युनिस्टको पार्टी अर्बौंका मालिक भएका छन्। फेरि अर्को कुरा, र फेरि तपाईँ के भन्नुहुन्छ? होइन, यो दसैँमा जुन त्यो टीका अक्षता जमरा लगाइन्छ, यो दसैँ भनेको त सम्पूर्ण नेपालीको राष्ट्रिय एकताको चाड रहेछ भनेर तपाईँ चाहिँ सरकारमा बसेर मैले तिरेको कर दसैँ पेस्की खानुहुन्छ, टीका लगाउनुहुन्छ, नेपाली जनताले चाहिँ केही पाउँदैनन् नि, अनि धर्मनिरपेक्ष भन्नुहुन्छ र मन्त्री हुनुहुन्छ। यो राज्य प्रणालीको अन्त्य नभएर के हुने? बेलायतका प्रधानमन्त्री जोन मेजरले आफू प्रधानमन्त्री हुँदा भने म क्रिस्चियन देशको प्रधानमन्त्री हुन पाएकोमा गर्व, अनि
अस्ति भर्खरै सौभाग्य दुर्भाग्य के भयो, बेलायतको महारानीको डिमाइस भएको बेलामा म लन्डनमै थिएँ। त्यहाँ गीताको स्वस्ति वाचन गरेर त्यो महारानीको लास सब यात्रा प्रारम्भ। हालाकि उनीहरूको क्रिस्चियन भाषामा जे गर्ने अङ्ग्रेजीमा पनि गर्नुभयो, हजुर हजुर, तर त्यो गीताका वाक्यहरू पनि प्रयोग गरेर त्यो भिडियोहरू। तर अब त्यही देश त्यो हिन्दू राष्ट्रको पहिचानलाई किरियापुत्री बसेको बाहुनलाई मारेर, बाहुनलाई गाई मारेर मासु खुवाएर आएको माओवादी, संविधान सभाको पहिलो निर्वाचनमा 601 कोमा झन्डै 400 पुगेका कम्युनिस्टहरू अहिले कहाँ पुगे? यसैले यो राज्य प्रणाली अन्त्यको प्रारम्भ हो र यो पार्लियामेन्टले कुनै निकास दिन सक्दैन। यो राज्य प्रणालीको अन्त्यको कुरा हो र जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। अर्को एउटा कुरा म भनिहालौँ, अहिले रोल्पामा 40% मत खस्यो। हजुर हजुर, जहाँ तपाईँले गणतन्त्रको अभ्युदयका लागि नेपाली युवाहरूलाई सुरुङ युद्ध गर्न लाउनुभयो। के रोल्पाका 60% नेपाली जनताले गणतन्त्र बुझेनन् र 40%ले मात्रै भोट हाले? किन हालेनन् 60%ले? अब गणतन्त्रको वाहक गिरिजाप्रसाद र म भनेर पुष्पकमल दाहालजी भन्नुहुन्छ। गोर्खामा पुष्पकमल दाहालजी चुनाव लड्दा 46% मत खस्यो गोर्खामा। उहाँ आफू लडेकोमा 10-12 हजार 5-7 हजार फरकले जित्नुभयो, छोडिदिनुहोस् भने गणतन्त्रको उद्गम गरेको रोल्पामा त्यो देखियो। गणतन्त्रको नायक हुँ भन्ने पुष्पकमल दाहालजी चुनाव लडेको ठाउँमा त्यो कुरा देखियो र भोट निर्वाचन आयोगले भनेअनुसार 61% खस्यो। संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा स्थापित भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा सदरमत 1,06,79,000 चान्चुन मतमा 5,88,000 मत पायो, जो झन्डै 6% हुन्छ। भनेपछि 6% नेपाली जनताले त संवैधानिक राज संस्था भने। अनि त्यहाँबाट अहिले 14वटा सिट ल्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब खुट्टा ढोगेर सरकार बनाउने कुरामा यिनीहरू पुगेका छन्। अनि 39% नेपाली जनताले यो राज्य व्यवस्था अन्तर्गत भागै लिएन। अब गणतन्त्रको निरन्तरता कति छ? यसकारणले गर्दाखेरि मैले सुरुमा तपाईँलाई निवेदन गरेँ, नेपाली जनताको अभिमतले तपाईँ अहिले सरकार बनाउन सक्ने होइन। विदेशी शक्तिको चलखेलले तपाईँहरू ककललाई कहाँ कहाँ के पुर्याउनु पर्छ। हिजो नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचन भयो, तपाईँले देख्नुभयो होला। त्यो गगन थापा भन्ने मान्य चाहिँ त्यो चाहिँ 70 वर्षको भयो। शेरबहादुर देउवा त्यो चाहिँ 40-45 वर्षको भयो। किनभनेदेखि त्यो शक्ति र सामर्थ्य, विदेशी ज्वाइँलाई भान्जालाई नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर र गगन थापा दुइटै हुन् नि। तर डोनाल्डोले चाहिँ शेरबहादुरलाई पत्याए, गगन थापालाई अहिले पर्खी भन्यो कि मामाको पालो सकिया छैन, भान्जालाई वेटिङमा राख्दे। यसै कारणले गर्दाखेरि अघि सुरुमा तपाईँले जिज्ञासा राख्नु भए अनुसार नेपाली जनता मत हाल्ने मेसिन भन्दा बाहेक यो अरू केही देखिएन र विचार र अभिव्यक्तिको स्वतन्त्रताको शिरहरण भयो। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कमजोर, स्खलित हुँदै गयो र यस्तो पार्लियामेन्टले बनाएको सरकार, यो यस्तो पार्लियामेन्टले बनाएको नीति नियम कानुन त्यो नेपाली जनताको सर्वोपरि हक हित सम्बन्धका लागि हुन सक्ने कुरा पनि छैन। अमेरिकन वार अफ इन्डिपेन्डेन्स हुँदाखेरि भनिन्थ्यो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। मैले तपाईँलाई मेरो प्रतिनिधि बनाएको छैन भने तपाईँले बनाएको कानुन म मान्दैन। त्यो अवस्थामा देश पुगेको छ। हस्, आजको महत्त्वपूर्ण समय र विचारप्रति म अत्यन्त आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते। हिमाल अनलाइन टिभी।